खाना दिन दीवार के बुरा मत झगड़ा और कहा आयो झगड़ा भाई हिजोकैबाट कन्टिन्यू गरौँ होइन, हाम्रो यो अब लास्ट टपिक छ यो च्याप्टरमा, फ्लिपफ्लपमा त च्याप्टरमा लास्ट टपिक छ, ठिक छ। त्यसपछि हाम्रो दुइटा ओभरअलमा दुइटा च्याप्टर रिमे होइन, तिनवटा हो क्यारे, अनि एउटा त तिमीहरूले प्रेजेन्ट गरिहाल्छौ होइन, लास्ट च्याप्टर चाहिँ एउटा प्रेजेन्टेसन तिमीहरूले दिन्छौ। त्यसको लागि ग्रुपमा चाहिँ अहिलेदेखि बनाइराखे पनि हुन्छ होइन, अब यो दुइटा च्याप्टर सकिने बित्तिकै म त्यो प्रेजेन्टेसन लिइहाल्छु होइन। ग्रुपमा चाहिँ एटलिस्ट तिमीहरू कतिजना भनेछौ, 21 जना जति छ भने 21 जना भनेपछि एटलिस्ट 3 जना चाहिँ, 3 3 जनाको ग्रुप बनायो भने ठिक हुन्छ होला होइन। 21 जना भनेपछि 7 3 21 7 8 टपिक छ होला है, ठिक छ। अब कसैको कसैसँग जुन्नु भयो नत्र त्यस तिमीहरूलाई गाह्रो लाग्छ भने म आफै एसाइन गरिदिन्न ग्रुप होइन, अनि त्यो टपिक पनि आफै एसाइन गरिदिन्न है। ल ओके, ल अब हाम्रो बाँकी रहेको भनेको हिजो यो क्वेसन गराइरहेको थियो, हिजो हामीले यो यहाँसम्म भएको थियो होइन, ठ्याक्कै यहाँसम्म कसैलाई केही क्वेसन छ, राइज गर्नु छ, केही नबुझेको जस्तो छ, यहाँसम्म केही नबुझेको छ र छैन नि है। अब हामीले सिम्पली लास्टमा गएर एउटा सर्किट बनाइदिने हो क्या होइन, सर्किट भनेको फ्लिपफ्लपको सर्किट बनाइदिने, जहाँ चाहिँ के हुनुपर्छ, तिमीले यहाँ निकालेको टिए, त्यो टी फ्लिपफ्लप युज गर्छ, टी के अरे दुइटा फ्लिपफ्लप हुनु पऱ्यो, एउटा टिएको लागि एउटा फ्लिपफ्लप, एउटा टिबीको लागि फ्लिपफ्लप हुनु पऱ्यो, सो द्याट एउटा मेरो टिए फ्लिपफ्लप छ, एउटा टिबी भन्ने फ्लिपफ्लप छ, दुइटा फ्लिपफ्लप हुनु पऱ्यो होइन। अब टिएमा के आएको छ र त, टिएले दिने भनेको के हो, एउटा क्युए र क्युए दिन्छ, अनि टिबीले के दिन्छ, तिमीलाई क्युबी दिन्छ होइन। हामीलाई त हुन त हाम्रो टिए क्युए र क्युए बार भनेको हुन्छ नि, यहाँ टिबीमा नि क्युबी र क्युबी बार हुनु छ, तर यहाँ क्युबी बारबाट नल्याउने सिधै क्युए बारलाई नै फेरि कम्प्लिमेन्ट गरेर यहाँ दिने हो हामीले होइन, यहाँ क्युबी ए क्युए बार हामीले यहाँ निकाल्ने होइन। म्युट गरेर त कसले हो है। अब मैले हामीले सर्किट बनाउनु परिरहेछ होइन, सर्किट बनाउनु परिरहेछ, यहाँ हेरेँ टिए भन्नेमा मैले के दिनु पऱ्यो, क्युएको बार क्युबी र एक्स बार दिनु पऱ्यो होइन। हो टिए भन्नेमा मेरो के आउँछ, एउटा एक्स भन्ने इनपुट छ, एक्स भन्ने इनपुट छ, क्युए यहीँ छँदैछ, क्युबी यहीँ छँदैछ होइन, मैले यसलाई हाइलाइटर युज गरेँ, ठिक छ। टिए यो मेरो दुइटा फ्लिपफ्लप किन लिएको, मेरो एउटा टिए फ्लिपफ्लप हो ए ए बिटकोलाई, यो मेरो अर्को फ्लिपफ्लप हो टिबी भने होइन। टिएमा मैले के इनपुट दिनुपर्छ भनेर मैले यहाँ निकालेको छु, यो यसलाई सल्भ गरेर, यो यो टिएको यो यो योलाई यसलाई सल्भ गरेर के म्यापबाट, यसलाई सल्भ गरेर के म्यापबाट भनेपछि यो आउँछ क्युए बार, भनेपछि क्युएको के चाहिन्छ मलाई, बार चाहिँदो रहेछ, त्यही भएर क्युएको बार चाहियो, यहाँबाट आएर क्युए यहाँबाट आएर बार भएको छ कताको, यो लाइन होइन, यो लाइन भनेपछि यो लाइन ल्याएर क्युएको के भइरहेछ, बार, यो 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 बबल भनेको बार हो नि त होइन, ब कम्प्लिमेन्ट देखाउँछ, क्युएको बार भइरहेछ, अनि के चाहिएछ क्युबी, क्युबी एज इट इज चाहिएको छ होइन, क्युबी एज इट इज चाहिरहेछ भने यहाँबाट मेरो क्युबी आइरहेको छ, त्यो एज इट इज चाहिरहेछ भने क्युबी जस्ता त्यस्तै गरिरहेको छ, अनि यक्सको फेरि के चाहिरहेछ, बार, सो द्याट मैले यहाँ बबल गरिदिएको है, सो द्याट मैले अब यहाँ के जानु पऱ्यो भने मेरो क्युए बार क्युबी र एक्स बार प्लस क्युए क्युबी बार र एक्सको के जानु पऱ्यो, अर भएर जानु पऱ्यो होइन। सिमिलरली अर्को भनेको यहाँ तिनवटा यो क्युए क्युबी आएर एक्स आउँछ, दुइटाको अर भएर चाहिँ मेरो के जानु पऱ्यो, टिएमा जानु पऱ्यो। सिमिलरली टिबीको लागि, टिबीको लागि के चाहियो, क्युए बार क्युबी बार र एक्स होइन, क्युए बार क्युबी बार र एक्स आएछ होइन, त्यही अनुसार यहाँ आएको छ, अनि क्युए क्युबी र एक्स बार, अनि त्यही अनुसार क्युए क्युबी र एक्स बार आएको छ, त्यो दुइटाको अर भएर टिबीमा गएको छ होइन। अब आउटपुटको लागि भनेको क्युए र क्युबीको के भएछ, यहाँ क्युए र क्युबी बार आएको छ, क्युए र क्युबी बार लगिदियो भने हुन्छ, क्युए र क्युबीको बार भएर चाहिँ यहाँ एउटा आउटपुट निकालिदिन सक्छ तिमीले, यहाँबाट कुनै एउटा आउटपुट निकाल्न सक्छ है। यहाँ आउटपुटलाई चाहिँ मैले देखाएको छैन, तर आउटपुट चाहियो भने तिमीले यसरी एउटा आउटपुट क्युए र क्युबी बार भनेर पनि निकाल्न सक्छौ है, ठिक छ। यो डायग्राम यस्तो लास्टसम्म हो, त्यो बर बल्ल एउटा एउटा के अरे क्वेसन कम्प्लिट भयो क्या, तिमीलाई लास्टमा यसरी एउटा क्वेसन दिँदैछ, सर ड्र द क्लक सिक्वेन्सियल सर्किट भन्छ, अर सल्भ दिस भन्छ होइन। तिमीले फर्स्टमा के गर्नु पऱ्यो, एउटा यो डायग्राम अनुसार के बनाउनु पऱ्यो, एउटा स्टेट टेबल बनाउनु पऱ्यो, जहाँ चाहिँ के हुन्छ, प्रेजेन्ट स्टेट हुन्छ, नेक्स्ट स्टेट हुन्छ, युजिङ एक्स इजल टु 0 र एक्स इजल टु 1, वेयर एक्स इज इनपुट वाई इज आउटपुट, अनि आउटपुटमा हुन्छ आउटपुट पनि एक्स 0 आउँदा कति आउटपुट हुन्छ, एक्स 1 आउँदा कति आउट कति आउटपुट हुन्छ भन्ने कुराहरू लेख्नु पऱ्यो, त्यो हाम्रो गेममा हुन्छ स्टेट टेबलमा है। त्यसपछि हामीले के यो चुज गर्नु पऱ्यो, फ्लिपफ्लप कतिवटा फ्लिपफ्लप हुन्छ होइन, कतिवटा फ्लिपफ्लप कसरी थाहा पाउने, यहाँ के छ 0 0 दुइटा छ नि त होइन, 0 0 दुइटा छ भनेको 2 बिटको छ भने दुइटा फ्लिपफ्लप चाहियो, हामीले 3 बिटको भएको है, मलाई 3टा फ्लिपफ्लप चाहिन्छ, तिमीलाई 3 बिटको नदेला सकेसम्म अहिलेसम्म दिएको छैन, त्यही भएर 3 बिटको भयो भने मलाई कति चाहिन्छ, 3टा फ्लिपफ्लप चाहिन्छ है। अब
केही पनि क्वेसनमा भनेको छैन भने हामीले वी क्यान युज एनी फ्लिपफ्लप आइदर जे के या जेके एसआर डी अनि टी जुन चाहिँ जुन पनि फ्लिपफ्लप हामी युज गर्नु मिल्छ है अहिले त क्वेसनमा तोकेको छ भने वी हेभ टु युज द्याट फ्लिपफ्लप है अहिले मैले के गरेँ मलाई सजिलो के हुन्छ भने मैले आइदर टी युज गरौँ अर डी युज गरौँ एकदम सजिलो हुन्छ होइन अब लेटेस्ट चुज द टी फ्लिपफ्लप युज गरेँ टी फ्लिपफ्लप भनेपछि मलाई दुइटा चाहियो एउटा भनेको यो जिरोको लागि होइन टी ए यसलाई मैले ए र बी मान्दियो भने यसलाई क्यू ए र क्यूबी मानेछ भने यो मेरो टिएको लागि भयो यो मेरो टिबीको लागि भयो होइन त्यही अनुसार मेरो के आउँछ एक्साइटेसन टेबल जुन चाहिँ फ्लिपफ्लप युजको के अरे चाहियो छ त्यसैको के चाहियो मलाई एक्साइटेसन टेबल चाहियो लास्टको टेबल क्या होइन अनि त्यसपछि यो दुइटालाई के गरेको छ कम्बाइन गरेको छ कम्बाइन इन कसरी गरेको छ भने विथ द हेल्प अफ दिस एक्साइटेसन टेबल होइन इनपुट त एज इट इज हुन्छ इनपुट भनेको हाम्रो कसरी दिएको छ भने यसलाई अब यो भनेको क्यारेक्टरिस्टिक टेबल हो क्या होइन यो जिरो जिरोमा जिरो आउँदाखेरि कति जिरो जिरोमा वान आउँदै यो सबै स्टेट डायग्रामबाट लेखेको यो सबै स्टेट डायग्रामबाट लेखेको अनि नेक्स्ट स्टेट पनि सबै स्टेट डायग्रामबाट लेखेको अब यो फ्लिपफ्लपको भ्यालु हेर्ने बेला चाहिँ हामीले यहाँ हेर्नु पऱ्यो क्या जिरो जिरो हामीले कहाँ हेर्नु पऱ्यो क्युए र क्युए प्लसमा हेरेर टी हालिन्छ क्युबी र क्यु के अरे क्युबी प्लसमा हेरेर टिबीको भ्यालु निकाल्छ आउटपुट भनेको त त्यो सिधै डायग्रामबाट निक्लि नै हाल्छ स्टेट डायग्रामबाट जहाँ जहाँ जुनमा र जुनमा भ्यालु जुन स्टेटबाट अर्को स्टेटमा जाँदाखेरि वान आएको छ त्यहाँ वान वान लेखिदिनु अरू बाँकी भनेको यो भयो है यसरी चाहिँ गर्न सकिन्छ सो द्याट सल्भ गर्दाखेरि हाम्रो यस्तो आएको छ है ल अब अर्को क्वेसन तिमीहरूलाई मैले यो हिजो दिएको थिएँ कसैले गर्यो कसैले गरेको छ कसैले गरेको छ कसैले पनि गरेको छैन खै त कोही बोल्दैन गरेको छ गर्यो भनेको रितिका हो ल त्यसो भए तिमीले के गर भने एकैछिन ल कोही अरू नबुझ्ने कोही छ यो यो क्वेसन नबुझ्ने कोही छ अरू छ सर मैले क्वेसन बुझेन मलाई थाहा बुझ्दै बुझेन भन्ने कोही छ हजुर छ यो फ्लिपफ्लपलाई सल्भ गर्ने तरिका छ राम्रोसँग सोधिरहेको छु सो छ भने छ भन छैन भने छैन भन होइन तिमीहरू कस्तो बोल्न नि कति लजाउँछ यार सर एकचोटि गरिदिनु अरू अरूलाई हुनु पऱ्यो अलिक म मल्टिपल पार्टिसिपेट गर्नु पऱ्यो क्या होइन ल ठिक छ ल यो अब एउटा क्वेसन म देखाउँछु होइन हिजो दिएको क्वेसन गराउँछु ठिक छ मैले चाहिँ अब त्यो त्यो क्वेसन चाहिँ रितिकाले हामीलाई बुझाउँछ होइन रितिकाले गर्यो भने छ उसले के गर्यो म यहाँ स्लाइडमा देखाइदिन्छु उसले चाहिँ के गर्नु पऱ्यो त्यसलाई बुझाउनु पऱ्यो होइन ठिक छ रितिका सक्छौ नि होइन बुझौ न है बुझाउन भयो ट्राई गर न यस्तो गर यहाँ ट्राई गर्ने त हो नि होइन तिमीले ज आफूले बुझाउन सक्यो अरूलाई ट्राई गर्यो भने त्यो तिमीले बुझाउन सक्यो भने सक्यो नत्र म छँदैछु नि होइन ल यसपछि के गर्यो त्यति मात्र भन ल त्यसपछिको पार्टमा अर्कोलाई तिमीलाई ल तिमीहरूलाई नै पढाउन लाग्यो मैले आज ल भन ल के गर्ने हामीले यसमा चाहिँ के गर्ने कपी हेर्दै भन्यो हुन्छ कपीमा तिमीले गरिरहेछ भने कपी हेर्दै भन्यो हुन्छ म जान्छु ल यसको सबभन्दा पहिला अब यो त्यो टेबल बनाउने त्यो स्टेट टेबल प्रेजेन्ट स्टेट गरेर होइन कमलले बुझेको छैन भने त अरू जो जसले बुझेको छैन प्लिज अब रितिकाले हामीलाई प्रेजेन्ट गर्दैछ होइन म स्लाइड देखाउँदैछु उसले भनेको अनुसार नै म यहाँ उसले जे जे इन्फर्मेसन दिन्छ म त्यतै गर्छु होइन ल ल भन रितिका ल स्टार्ट गर अब स्टेट टेबल बनाउने होइन भनेको छ अब प्रेजेन्ट स्टेटमा चाहिँ जिरो जिरो हुन्छ अनि यो क्युए क्युबी हुनुपर्छ भन्ने छैन होइन त्यहाँ तिमीहरूले अरू रिफ्रेन्स लियो भने अर्कै अर्कै होइन त्यो लेख्नु छ ल अब यो एक्स इक्वल्स टु जिरो हुँदा एकचोटि अनि एकचोटि वान हुँदाखेरि ल ठिक छ हाम्रो स्टेट भनेको जिरो जिरो हो जिरो वान हो अनि वान जिरो वान जिरो वान वान ठिक छ यहाँसम्म ठिक छ ल अब
अब जीरो जीरो हुँदाखेरि एक्स इक्वल्स टु जिरो हुँदाखेरि फेरि जिरो जिरो नै भएको छ त्यहाँ एरोले रिप्रेजेन्ट गरेको छ फिगरमा. बुझ्यो कमल, उसले भनेको बुझ्यो भर्खरै, रितिकाले भनेको बुझ्यो कमल. सर यो x = 0 x = 1 वाला फेरि के हो रे, यो x = 0 भनेको के हो रे, रितिका x = 1 भनेको के हो रे, x = यसमा दुईटा छ नि त, 0 0 हुँदाखेरि एकचोटि 1 मा जान्छ, एकचोटि 0 सँग गर्ने हो नि त नेक्स्ट स्टेट आउँदाखेरि, त्यसै त्यही देखाको तिमी रिएक्सन थियो कमल. हजुर सर, हिजो नेटै चलाइरहेको ल ठीक छ त्यसो भए ल, यो एकल म उसको म अलिकति एड गर्न खोज्छु, यो x = 0 र x = 1 भनेको चाहिँ हाम्रो इनपुट हो होइन. तिम्रो स्टेट डायग्राममा चाहिँ के हुन्छ भने वी ह्याभ स्टेट, स्टेट हुन्छ, त्यसपछि इनपुट हुन्छ, आउटपुट हुन्छ, अनि स्टेटमा पनि दुईवटा आउँछ, प्रेजेन्ट स्टेट र के अरे नेक्स्ट स्टेट होइन. यो एक्स भनेको चाहिँ इनपुट हो क्या, म हल्का रिकल गरिदिउँ होइन, हिजो एब्सेन्ट भएकोलाई पनि काम लाग्छ होला. यो मेरो स्टेट हो भने, स्टेट हो भने मैले यहाँ केही इनपुट दिएपछि म यो इनपुट मैले यसरी दिन्छु भने यो अर्को स्टेटमा पुग्छ क्या होइन. सो द्याट यो मेरो के भयो इनपुट भयो, यो मेरो एक्स इजिकल टु जिरो पनि इनपुट भयो, एक्स इजिकल टु वान पनि मेरो इनपुट भयो. अब अर्को स्ल्यास लेखेर चाहिँ तिमीले यस्तो गरेको छ भने यो चाहिँ मेरो फेरि आउटपुट भयो. त्यही भएर स्ल्यास छैन भने यो सबै, यो वान पनि मेरो इनपुट हो, यो जिरो पनि मेरो इनपुट हो, यो वान पनि फेरि मेरो इनपुट हो, जिरो इनपुट हो, यो जिरो इनपुट हो, वान इनपुट हो होइन, जिरो इनपुट हो, वान इनपुट हो, सबै दे आर माई इनपुट्स होइन. इनपुटले के डिसाइड गर्छ भने म अहिले यो स्टेटमा छु भने मैले यो इनपुट पाएपछि म कहाँ पुग्छ, त्यो त्यो डिसाइडिङ फ्याक्टर चाहिँ कसले गर्छ, इनपुटले दिन्छ होइन. आउटपुट हुन पनि सक्छ नहुन पनि सक्छ होइन, आउटपुट भयो भने आउटपुट पनि राखिदिनु पऱ्यो. यो यो केसमा आउटपुट छैन, आउटपुट भएको यसरी आउँथ्यो, वाई स्ल्यास वान यसरी आउँथ्यो होइन, जिरो स्ल्यास ए वान यसरी आउँथ्यो होला होइन. ठिक छ, आउटपुट अहिले केही पनि छैन, हाम्रो खालि इनपुटको लागि मात्र हामीले काम गर्नु परिरहेको छ. ठिक छ, यति त बुझ्यो नि होइन, तिमीले एक्स भनेको चाहिँ इनपुट र आउटपुटको काम रहेछ होइन, एक्स र वाईले चाहिँ हाम्रो इनपुट र आउटपुटको के अरे सो गर्ने काम गर्दोरहेछ. अब उसले भनेको चाहिँ फर्स्टको लाइन चाहिँ म बुझाइदिन्छु एकताल होइन, उसले भनेको म फर्स्ट लाइन चाहिँ म बुझाइदिन्छु, त्यसपछि तिमीले मजाले बुझ्छ होला. जिरो जिरोमा हेर, जिरो जिरो भनेको यो हो नि त होइन, मेरो यो फर्स्टको यो जिरो कस्तो यता सेतो रहेछ कि फेरि ल, जिरो जिरो भनेको त यो हो नि त होइन, यो हो नि त मेरो जिरो जिरोमा. अब म एक्सको भ्यालु मैले जिरो दिँदा म कहाँ पुग्छु त, जिरो जिरोमा म एक्सको भ्यालु जिरो दिँदाखेरि यो जिरो जिरोमा म जिरो दिँदा कहाँ पुगेको छु, आफैमा पुगेको छु नि त होइन. त्यही भएर यहाँ के भयो कताको जिरो र जिरोमै पुगेको छु होइन. ठिक छ, यहाँ यस्तरी भयो, जिरो जिरोमै पुगेको छु नि त होइन. वान दिँदाखेरि म कहाँ पुगेको छु, वान दिँदाखेरि म कहाँ पुगेको छु, जिरो वानमा पुगेको छु, जिरो वानमा पुगेको छु. यसरी गर्ने हो क्या, जिरो जिरो दिँदा म एकताल जिरो जिरोमा पुगेको छु, एकताल कहाँ पुगेको छु, जिरो वानमा पुगेको छु होइन. यहाँ पनि क्युए प्लस क्युबी प्लस क्युबी प्लस राखिदिउँ, यहाँ पनि क्युए प्लस र क्युबी, मैले एउटा मात्र लेखेको थिएँ क्या है, क्युए प्लस क्युबी प्लस कसको लागि, एक्स इजिकल टु जिरो आउँदा क्युए प्लस क्युबी प्लस एक्स इजिकल टु वान आउँदाखेरि. अब ल तिमीले नै भन ल, जिरो वानमा आउँदाखेरि म कहाँ पुग्छु एक्स इजिकल टु जिरो हुँदा, ल भन यसको लागि, यो केसमा जिरो वान जिरोमा पुग्छ, ल ठिक छ बुझिहाल्यो नि त, ल यसरी नै आएको ल, पखाइ त्यतिकै आएको छ. अब फेरि कन्टिन्यू गरेर पख, मलाई एकछिन इरेज गरेँ ल. नेक्स्ट स्टेट भनेको एक्स इजिकल टु जिरो र एक्स इजिकल टु वान हुँदाखेरि हुन्छ, एक्स इजिकल टु वान होइन. यसमा पनि हाम्रो क्युए प्लस क्युबी प्लस, यसमा पनि हाम्रो क्युए प्लस क्युबी प्लस, नत्र अर्कै नाम दिए पनि हुन्छ होइन यसमा, ल यसमा भनेको ल ल भन ल, फिल गर ल ड्याङ्की ड्याङ्गो. जिरो जिरो अनि जिरो वान, जिरो वान ल ठिक छ, अनि वान जिरो, वान जिरो, जिरो वान, जिरो वान ठिक छ, वान जिरो, वान वान, वान वान जिरो आउँदा वान आउँदा ठिक छ, वान वान, जिरो जिरो ल ल बुझ्यो कि नै कमल, ल भन यो यो टेबल आएको बुझ्यो कि नै, दिस इज माई स्टेट टेबल, स्टेट टेबल है यो, यो मैले स्टेट डायग्रामबाट चाहिँ के निकाल्नु पऱ्यो, एउटा स्टेट टेबल निकाल्नु पऱ्यो. फर्स्टमा काम यही हो, स्टेट डायग्राम दिन्छ, फर्स्टमा तिमीहरूले के गर्नु पऱ्यो स्टेट. अब यो केसमा आउटपुट छैन, आउटपुट नभएपछि हामीले आउटपुटको गर्नै परेन होइन. ठिक छ ल, फर्स्ट काम हाम्रो सकियो, यति नै हो फर्स्ट काम होइन. अब हामीले के युज गराएको छ भने होइन, मैले यसलाई हल्का इरेज गरेँ होइन, फर्स्ट काम यति नै छ, म देखाइदिन्छु त्यो टेबल देखाइदिन्छु होइन. यसमा कस्तो अन्डो गर्न पनि नमिले रहेछ, बुझिरहेको छ है सबैले यो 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 कुराहरू, यो कुराहरू जहाजमा सोध्न सक्छ क्या, फ्लिपफ्लपबाट सोध्न सक्ने तिनवटा खाले क्यारेक्टर, के अरे क्यारेक्टर खाले क्वेसन सोध्न सक्छ होइन. ल
यो काम भएन यति आएको छ यहाँ देखाएको छैन होइन यति मात्र आएको छ ठिक छ यो यति यति भनेकै यो हो क्या होइन हामीले जिरो जिरोमा जिरो आउँदाखेरि एक्सको भ्यालु जिरो आउँदाखेरि कहाँ पुगेको छ जिरो जिरोमा पुगेको छ वान आउँदाखेरि कहाँ पुगेको छ जिरो वानमा पुगेको छ जिरो जिरोमा होइन अघिको टेबललाई अलिकति राम्रो मोडिफाइडमा लेखेको हामीले यसरी लेख्नु पऱ्यो नि त फाइनलमा त हामीले यसलाई कताको हिजोको क्वेसन लगाएर यो पहिला सबभन्दा पहिला हामीले कुनै पनि टेबललाई यो दिएपछि हामीले पहिला यसरी लेख्छ होइन यसलाई यसरी लेख्छ अब यसलाई चाहिँ अलिकति राम्रोसँग कसरी लेखिदिने भन्दाखेरि चाहिँ पहिला क्युएको स्टेट लेख्ने क्युए जति स्टेट अब हाम्रो क्युए प्लस क्युबी प्लस दुइटा आएर आएको छ क्या यहाँ हेर न क्युए प्लस यता पनि आएको छ यता पनि आएको छ अब कुनलाई लिने भनेर हामीलाई अलिकति कन्फ्युज हुन्छ होला त्यही भएर हामीले यो एक्स जिरो र एक्स वान नगरिकन हामीले एउटै ठाउँमा एक्सलाई पनि अब के दिने एज अ इनपुटको रूपमा दिँदैन क्या एक्स पनि के दिने एज अ इनपुटको रूपमा दिने भनेको जिरो वान एज अ एक्सको पनि इनपुटको रूपमा दिँदा सो द्याट अब क्युएम र क्युबीमा जिरो जिरो आउँदाखेरि जिरो आउँदाखेरि के हुन्छ जिरो जिरोमा फेरि वान आउँदाखेरि के हुन्छ जिरो वानमा जिरो आउँदा के हुन्छ जिरो वानमा वान आउँदाखेरि के हुन्छ त्यो अनुसारको हामीले टेबल भन्नु त्यही भएर हाम्रो के अरे हामीलाई चाहिने टेबल भनेको चाहिँ यो हो है अब हामीलाई के पनि चाहिन्छ भन्दा हामीलाई के चाहिन्छ एउटा जे र केको के चाहिन्छ हामीलाई एक्साइटेसन टेबल पनि चाहिन्छ एक्साइटेसन टेबल पनि चाहिन्छ है त ल हेर यसलाई यसलाई म फेरि यसलाई म फेरि व्हाइट बोर्डमै गर्छु होइन अलिकति जो हिजो कन्फ्युज हुनेलाई अलिकति मोर क्ल्यारिटी मिल्छ होइन यसलाई मैले कपी गरेँ ठिक छ अनि यहाँ ल्याएर मैले पेस्ट गरेँ ल खै त ब्याग जान नि मान्नुहुँदैन न भएकोले त भएकै छ होइन ठिक छ गरेकोले गरेको छ नगर्नेकोलाई चाहिँ फेरि एकताल म एकताल रिभाइज गर्छु है तिमीले नबुझेसम्म चाहिँ सोध होइन यसलाई मैले पेस्ट गरेँ ल अब जे र के को एक्साइटेसन टेबल चाहियो क्या होइन त्यही भएर एक्साइटेसन टेबल चाहिँ होइन यो याद हुनु पऱ्यो तिमीलाई होइन यस्तो यस्तो क्वेसनकोलाई चाहिँ तिमीलाई के त याद हुनु पऱ्यो एक्साइटेसन टेबल चाहिँ तिमीलाई याद हुनु पऱ्यो खै त पेस्ट पनि हुँदैन त्यसलाई कन्ट्रोल सी कन्ट्रोल भी है त ल ठिक छ अब यो टेबल कसरी एउटा म भरेर देखाइदिन्छु त्यसपछि रीतिकाको मिलेछ यो गरेको हेर त यहाँको आन्सर मिलेछ कि नै तिमीले ल अब जे र के को मलाई के चाहियो एक्साइटेसन टेबल चाहियो होइन एक्साइटेसन टेबल चाहियो भने चाहिँ जेमा क्युएन हुँदाखेरि के हुन्छ क्युएन प्लस वान हुँदाखेरि के हुन्छ ल होइन एउटा हुन्छ जे होइन एउटा हुन्छ के होइन जे र के हुन्छ जिरो जिरोमा जिरो जिरोमा जिरो वानमा वान जिरोमा अनि वान वानमा के हुन्छ ल ठिक छ ल भन जे र केमा जिरो जिरो आउँदाखेरि के हुन्छ एक्साइटेसन टेबलमा जिरो र जिन्गो र डन्ट केयर होइन जिरो र डन्ट केयर अनि वान र डन्ट केयर होइन डन्ट केयर र वान डन्ट केयर वान डन्ट केयर जिरो हुन्छ ल हेर यो याद हुनु पऱ्यो यो एक्साइटेसन टेबल हामीले अस्ति नै डिराइभ गरिसकेको छ है त्यो अब सम्झे पनि हुन्छ हामीलाई फेरि यहाँ डिराइभ गरिराख्नु पर्ने अब यो अनुसार चाहिँ बल्ल हामीले यहाँ हेर्ने हो क्या है ल हेर है अब हामीले हेर्दाखेरि यहाँ नेक्स्ट स्टेट पनि ए नै मानेको छ बी नै मानेको छ हामीले क्युए र क्युबी प्लस मानिरहेको छ म एउटाकोलाई चाहिँ म गरिदिन्छु होइन एउटाकोलाई चाहिँ गरिदिन्छु होइन हामीले भनेको चाहिँ हाम्रो प्रेजेन्ट स्टेट छ होइन हाम्रो इनपुट भनेको चाहिँ हाम्रो एक्स छ हामीले हिजोकै पारामा गरौँ न होइन इनपुट चाहिँ हाम्रो एक्स छ अनि प्रेजेन्ट स्टेट भनेको हाम्रो के छ क्युए र के छ हाम्रो क्युबी छ क्युए र हाम्रो के छ क्युबी छ होइन ठिक छ इनपुट हाम्रो एक्स छँदैछ अनि हाम्रो नेक्स्ट स्टेट भनेको चाहिँ हाम्रो क्युए प्लस होइन क्युए प्लस र क्युबी प्लस छ नेक्स्ट स्टेट भनेको हाम्रो क्युए प्लस र क्युबी प्लस छ त्यसपछि अब हामीले जुन फ्लिपफ्लप युज गर्यो त्यही हुनुपर्छ होइन हामीले दुईवटा फ्लिपफ्लप युज गरेको छ होइन दुईवटा फ्लिपफ्लप युज गरेपछि हामीले जे र के त एउटै फ्लिपफ्लप हो नि त त्यही भएर यो भनेको जेए र के एउटा फ्लिपफ्लप बल्ल भयो जे र केको लागि एउटा आउनु पऱ्यो हो जे र के यो एको लागि मात्र भयो होइन अब हामीलाई के पनि चाहियो फेरि एउटा बीको लागि पनि चाहियो बी फ्लिपफ्लप पनि त चाहियो नि होइन हामीलाई त्यही भएर यसलाई चाहिँ मैले फ्लिपफ्लप लेख्दिएँ यसलाई मैले फ्लिपफ्लप है ठिक छ अब यो भनेको चाहिँ जेबी र के हुन्छ केबी हुन्छ होइन बीको लागि फ्लिपफ्लप ल हेर ल यो यो भनेको त तिम्रो कति हो सधैँ जिरो वान हो आठवटा होइन किनकि चारवटा स्टेट भएपछि सबैको दुई दुईवटा पक्कै हुन्छ प
फर्स्टमा भनेको 0 0 होइन, फेरि यहाँ पनि 0 0 यो भनेको फर्स्टकोलाई सक्यो होइन, त्यसपछि 0 1 0 1 सेकेन्डकोलाई सक्यो, 1 0 1 0 थर्डकोलाई सक्यो होइन, अनि 1 1 एउटा माथि गएछ यहाँ 1 0 यो भनेको चाहिँ यो यो भनेको चाहिँ के भयो थर्डकोलाई सक्यो है, थर्डकोलाई सक्यो, अनि यो फेरि भनेको यसलाई मैले 1 लेखेँ, फेरि लास्टमा फाइनली हाम्रो कति आयो 1 1 1 1 भनेको कतिलाई 0 र फेरि 1 1 ल। यो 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 अगाडिको त सबै हामीले स्टेट डायग्रामबाट लेखेको कुरा हो होइन, स्टेट डायग्रामबाट लेखेको कुरा हो होइन, स्टेट डायग्रामबाट लेखेको कुरा हो, ठिक छ। अब यहाँ पनि अलिकति यस्तो गरिदिउँ होइन, सहिलो हुन्छ यहाँनिर, ठिक छ। यहाँ पनि मैले यस्तो बार्दिएँ, नबारे पनि हुन्छ हुन त होइन, ल ल हेर। अब हामीले स्टेट डायग्राममा 0 0 आउँदाखेरि अहिले कहाँ पुगेको थियो, कहाँ पुगेको थियो 0 0 0 भन्छ, 0 0 पुग्नु पऱ्यो होइन, ठिक छ। 0 0 1 आउँदाखेरि कहाँ पुगेको थियो हामी, 0 1 0 1 पुगेको थियो, ल सर र भन त कति कति 1 0 1 1 0 अनि 0 1 0 1 ओके 0 1 अनि 1 0 1 0 1 1 अनि 1 1 ओके अनि 1 1 1 1 0 0 0 0 यो आइको डायग्रामबाट भरेको है। अब तिमीहरूले हेर्ने बेला मैले रेडियो युज गरेँ होइन, अब तिमीहरूले हेर्ने बेला चाहिँ के हुनुपर्छ भन्दाखेरि क्युए र अलिकति पातलो भइसक्यो होइन, क्युए र क्युए प्लसलाई हेर्ने कि फ्लिपफ्लपको निकाल्नलाई, जे र एको जे र निकाल्नलाई होइन। हेर यहाँ के छ 0 छ, यहाँ पनि के छ 0 छ, भनेपछि 0 0 हाम्रो के हुनु पऱ्यो 0 र डन्ट केयर होइन, त्यही त हो। अब फेरि बीको लागि पनि सकाइदिइहाल्ला, बीको पनि 0 छ, यहाँ पनि के आइरहेको छ 0 नै आइरहेछ, सो द्याट यहाँ पनि 0 र के भयो फाइन। अब फेरि हेर नेक्स्टको लागि, यहाँ 0 छ, यहाँ के छ फेरि 0 छ, सो द्याट यसमा पनि मेरो के नै भयो 0 र डन्ट केयर भयो फाइन। अब यहाँ 0 छ, यहाँ के आइरहेछ 1, 0 र 1 हुने भनेको त हाम्रो 1 र डन्ट केयर हो, 1 र डन्ट केयर हो, माथिको यो टेबल अनुसार कि यो टेबल अनुसार हो त हाम्रो हेर्नु त, यो टेबल अनुसार भयो कि 0 र 1 आयो भने त 1 र डन्ट केयर हो नि त, त्यही भएर 1 र डन्ट केयर भयो। अब फेरि सबै भर्दैछ होइन, फेरि हेर यो भनेको 0 आएको छ, फेरि यहाँ के आएको छ 1, क्युए र क्युबी क्युए प्लसलाई, क्युए र क्युबी प्लसलाई हेर्ने होइन, क्युए एको लागि गर्छ भने प्रेजेन्ट स्टेट भनेको क्युए हो, यो क्युए प्लस भनेको नेक्स्ट स्टेट हो, त्यही भएर क्युएको लागि क्युए हो। अब 0 र 1 आउँदाखेरि के हेर्नु पऱ्यो 1 र डन्ट केयर होइन, अब 1 र 0 आउँदाखेरि, 1 र 0 आउँदाखेरि हाम्रो के हुन्छ डन्ट केयर र 1 हुन्छ होइन। अब फेरि 0 0 आएको छ, 0 0 आएको छ हाम्रो, 0 0 आउँदाखेरि त 0 डन्ट केयर। अब यहाँ दुइटै के आएको छ 1 र 1 सरी यता हेरेछ मैले 1 र 1 आएको छ होइन, दुइटै 1 र 1 आउँदाखेरि त हाम्रो के हो डन्ट केयर र 0, ठिक छ। अब फेरि यहाँ 1 डन्ट केयर र 0, यहाँ फेरि 0, यहाँ पनि के 0 0 0 आउँदाखेरि 0 डन्ट केयर, यहाँ 1, यहाँ पनि 1 डन्ट केयर 0, यहाँ 0, यहाँ 1, 0 1 भनेको 0 1 र डन्ट केयर, 1 र डन्ट केयर होइन। अब यहाँ 1, यहाँ पनि 1 भनेको मतलब डन्ट केयर र 0 होइन, यहाँ पनि 1, यहाँ पनि 1 डन्ट केयर र 0, यहाँ पनि 1, यहाँ 0 भनेको 1 0 हुँदाखेरि हाम्रो डन्ट केयर र 1 होइन, अनि 1 र 0 हुँदा पनि डन्ट केयर र 1 हुने, डन्ट केयर र 1 हुनुको ल हेर, ठिक छ। अब यही अनुसार म्याच गरेर यहाँ मिल्यो कि नै मैले बनाएको हुन्छ होइन, अलिकति यता मैले तल ताने ल हेर, हामीलाई अरू किन हेर्नु पऱ्यो, यही जे र के को मिल्नु पऱ्यो त होइन, 0 0 1 0 0 0 1 0 खै कहाँ गयो 0 0 1 0 सबै डन्ट केयर मिलेको छ, केएको लाइन डन्ट केयर डन्ट केयर डन्ट केयर 0 0 तिनवटा 0 1 ठिक छ, जेबीकोलाई हेऱ्यो भने 0 1 डन्ट केयर डन्ट केयर 0 1 डन्ट केयर मिलेको छ, केएको लागि दुइटा डन्ट केयर 1 0 दुइटा डन्ट केयर 0 1लाई मिलेको छ, बुझ्यो गरेको बुझ्यौ बुझ्यो है। अब तिमीहरूको काम भनेको यसलाई सल्भ गर्ने हो क्या, अब काम भनेको हामीले के गर्ने, यो जे अब जेएको लागि सल्भ गर्ने, केएको लागि सल्भ गर्ने, जेबीको लागि सल्भ गर्ने,
केबीको लागि के गर्ने सल्भ गर्ने युजिङ के म्याप होइन. अब मैले जेएलाई सल्भ गर्दा चाहिँ के पाएको रहेछु, बिएक्स बार पाएको रहेछु. केएलाई सल्भ गर्दाखेरि बिएक्स पाएको रहेछु होइन. अनि जेबीलाई सल्भ गर्दाखेरि एक्स पाएको रहेछु. अनि यो केबीलाई सल्भ गर्दाखेरि चाहिँ मेरो यो यो पाएको रहेछु, एक्सआर पाएको रहेछु, सरी एक्सनर पाएको रहेछु होइन, एक्सनर पाएको रहेछु. ठिक छ, मिल्यो छ तिम्रो रीतिका मिल्यो यो आन्सर सल्भ गर्दाखेरि यही आएको छ. ल यो सल्भ गर्दाखेरि यति आयो. ल अब हाम्रो लास्ट लास्ट स्टेप भनेको त हामीले के बनाउनु पर्यो, डायग्राम बनाउनु पर्यो. यसको डायग्राम छ कि छैन यहाँको नि यहाँ रहेछ. लिएर लिएर एउटा भयो जेके आर्को भनेको. अनि अहिलेको केसमा मैले यहाँ क्लक भन्न बिर्सेछु है, क्लक पनि दिनु पऱ्यो नि यसलाई त ट्रिगर गर्नु पऱ्यो नि त. यसलाई तिमीले पोजिटिभ ए, अहिले मैले पोजिटिभ एज ट्रिगर गरेको थिएँ, तिमीले यहाँ बबल बनाएर गरेको भए नेगेटिभ एज ट्रिगर हुन्थ्यो. यो अहिले मैले पोजिटिभ बनाएको छु किनकि बबल छैन नि त. एज ट्रिगर बनाउनु पऱ्यो, आइदर नेगेटिभ बनाऊ होइन, आइदर पोजिटिभ बनाऊ. अहिलेको यो क्लकको कुरा अघि भन्न बिर्सेछु, क्लक पनि एउटा चाहिन्छ नि होइन. अब हेर यो मेरो जे, यो मेरो ए फ्लिपफ्लप भयो होइन, जे एको लागि जे के फ्लिपफ्लप भयो. यो मेरो के भयो, बीको लागि जेके फ्लिपफ्लप. अब जेए र केएमा के के आएको छ, यहाँबाट हामी सधैँ छँदैछ. जेएमा चाहिँ बिएक्स बार आएको रहेछ, केएमा बिएक्स आएको रहेछ हो. जे भनेको बीबाट आएको र जेएको चाहिँ के रहेछ, हाम्रो कम्बिनेसन रहेछ. जेएमा जाने भनेको बिए र बीबाट आएको र एक्सको बार भएर गएको छ. केएमा चाहिँ के आएको छ, बीबाट आएको र एक्सबाट आएको एज इट इज गएको छ एन्ड भएर. ठिक छ, यो दुइटा भयो होइन, यो दुइटाको. अब सिमिलरली जेबीमा पनि, सिमिलरली जेबीमा त एक्स मात्र गएको छ, त्यही भएर एक्स मात्र पठाइदिएको छ. केबीमा चाहिँ के गर्छ, दुइटाको एक्सनर आएको छ, एक्स र बीको के आएको छ, सरी एक्स र केको एक्सनर आयो त्यहाँ अघि, एक्सनर ए र एक्सको एक्सनर भनेपछि ए र एक्सको एक्सनर आएर केबीमा पठाइदिएको छ. अनि हाम्रो क्लक त हामीले दिनै परिहाल्यो, यो केसमा आउटपुट छैन, आउटपुट नदेखाइदिनु. ठिक छ, यसरी चाहिँ गर्न सकिन्छ क्या है. अब केही क्वेसन अराइज गर्नु छ कि छैन, ल त्यसो भए यो क्वेसन गर ल, तिनवटावाला ल सबैले ट्राई गर, एसआर फ्लिपफ्लप युज गरेर यो क्वेसनलाई सल्भ गर्न ट्राई गर ल. केही क्वेसन कसैलाई होइन. अब यसमा चाहिँ हेर, तिनवटा दिएको छ भने चाहिँ हामीलाई वी निड थ्री फ्लिपफ्लप, तिन बिट आएको छ नि त भने हाम्रो क्युए क्युबी र क्युसी हुनु पऱ्यो यसमा होइन. क्युए क्युबी र क्युसी हुनु पऱ्यो यसमा. आउटपुट पनि दिएको छ, आउटपुट पनि दिएको छ भने चाहिँ आउटपुट पनि राखिदिनु पऱ्यो होइन. ल यो ट्राई गर सबैले, तिनवटा फ्लिपफ्लप चाहिने भयो हामीलाई होइन, तिनवटा फ्लिपफ्लप चाहिने भयो बिकज जिरो जिरो वान छ होइन. स्टार्टिङ विथ यो फेरि यो 001 अगाडि देखेर यो अगाडि पछाडि नगर, सधैँ सिक्वेन्स मिलाएर गर है. 00 अगाडि राख, त्यसपछि 00 पछि कुन आउँछ, 001 राख होइन. 001 पछि 2 आउँछ, 2 भनेको 010, 2 आउँछ, त्यसपछि 3 आउनु पऱ्यो, 011 3 आयो, त्यसपछि बल्ल लास्टमा 4 हाल्नु पऱ्यो. यसरी राख्नु पऱ्यो है, सिक्वेन्स मिलाएर राख्नु पऱ्यो. ठिक छ ल, यो मैले तिमीहरूलाई 15 मिनट टाइम दिएँ, 15 मिनटसम्म तिमीहरूले गर ल. ल कसैलाई केही क्वेसन बुझेको छैन भने प्लिज सोध यही बेला यही टाइममा, ल अरूले बुझेकोले गर्दै गर, क्वेसन चाहिँ स्क्रिनसट गर, म यतातिर लान्छु है. यो क्वेसन चाहिँ स्न्याप गर, कसैलाई केही प्रब्लम लाग्छ भने प्लिज आक्स मी है. यो क्वेसन सोध्नु खालि रिलेटेड क्वेसन हो होइन. ल एसआर फ्लिपफ्लप, आरएस फ्लिपफ्लप भन्यो पनि त्यही हो, एसआर फ्लिपफ्लप पनि भन्यो पनि त्यही हो है, रिसेट र सेट, सेट र रिसेट होइन, एनी वान. ल भयो क्वेसन, क्वेसन भयो है. ल ल कसैलाई केही क्वेसन सोध्न छ भने सोद्धा हुन्छ यो बेला. ल सर यहाँ बुझेन त्यो बुझेन भनेर सोद्धा छ भने प्लिज मैले टाइम दिइरहेको छु, बुझेको छ भने ठिकै भयो होइन, केही गर्नै परेन. बुझेको छैन भने चाहिँ प्लिज आस्क मी ल. म एटेन्डेन्स गरौँ त्यो बेलासम्म. हाम्रो कतिवटा क्लास भइरहेको छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सात आठ बाइस
तीसवटा क्लास भइसकेको रहेछ अहिलेसम्म हाम्रो है हामीले 30 क्लास भइसकेको रहेछ तिसवटामा ठ्याक्कै हामी अब बाँकी भनेको छ 12, 8, 20 ठ्याक्कै अब 20 आवर बाँकी छ हाम्रो होइन 20 आवरमा मैले 12 आवर पढाउँछु 9 महिना आज कति गते हो 27 गते होइन 27 गते ल आज पनि एक पिरियड हो ल सबैले गर है सबैले गर ल सबैले ट्राई गर तिमीहरूको गर्ने नगर्नेको मात्र हाजिर हो ल अनि बल्ल गर्छौँ कि होइन नत्र गरियो गर भन्यो भने कसैले गर्दैन ल सबैले गर अनि एन्सर कति आयो अनि म बल्ल हेर्छु त्यसपछि एटेन्डेन्स गर्नु बल्ल गाह्रो छ र क्वेसन छैन नि मैले यो स्लाइड हालिदिएको छु फेरि स्लाइड हेर्दै ड्याङ्की ड्याङ नगर नि फेरि होइन आफै गर मैले स्लाइड अलरेडी हालिदिएको छु स्लाइड हेर्दै गर्ने काम चाहिँ नगर स्लाइड हेराउने भयो म यसलाई सिधै देखाइदिइहाल्छु नि यही नै होइन ल एउटा यसमा मैले एउटा हिँड दिन मलाई होइन हामीलाई भनेको 0-0 जम्मा 4 मात्र दिएको छ हो 4 मात्र दिएको छ भनेपछि 4 गर्दाखेरि तिमीहरूको यहाँ कतिवटा आयो 8 धेरै आउँछ एटलिस्ट 8 भन्दा धेरै आएपछि तिमीले त 16 स्क्वायर बक्समा हुनु पऱ्यो होइन 16 स्क्वायर बक्समा हुनु पऱ्यो तर तिमीसँग कतिको मात्र छ 100 मात्र छ 4 मात्र छ होइन यो भनेको 0-0, 1, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 मात्र छ भनेपछि 9 पछिको सबै के हुन्छ हाम्रो डन्ट गेम हुन्छ क्या होइन 9 पछिको बाँकी रह्यो हाम्रो डन्ट गेम राखिदिने यो यो यसको त्यस्तो केसमा यहीँ 0 राख्न पाउँदैन 0 राख्ने होइन डन्ट गेम चाहिँ राखिदिने मैले हिँड थिएँ एउटा
सर हजुर यो 100 भन्दा इनपुट र आउटपुट 11 हुन्छ कुन चाहिँ जान्छ सर एकै ताल के भयो 100 हुँदा के भयो इनपुट र आउटपुट 11 हुँदा कुन चाहिँ जान्छ 100 मा भने हैन 100 मा 1 हुँदा खेरि 01 मा पुगेको छ 0 हुँदा 01 मा 010 मा पुगेको छ यो डायग्राम हेर्नु 11 हुन्छ 100 कस्तो 11 हुँदा हो कि 1 हुन्छ कि 0 हुन्छ यो 1 यो स्ल्यास पछाडीको आउटपुट हो अते है स्ल्यास पछाडीको आउटपुट हो 100 मा 1 आयो भने म 01 मा पुगिरहेको छु 100 मा 0 आयो भने 010 मा पुगिरहेको छु
सर सबैको के म्याप पनि बनाउने हो सक्यो ल एकैछिन है चेक गरौँ न अहिले त्यो के म्याप बनायो नि होइन के म्याप बनाएको छैन टेबल भयो सक्यो टेबल बनाएर सल्भ पनि गरौँ न त खै सक्यो अरू कसैको पनि सकेन तिमीलाई मैले 15 मिनटभन्दा बढी नै भइसक्यो 51 भइसक्यो कसैले पनि भएन क्या ठिकै छ आरती मिश्रा प्रेजेन्ट आरआपिएन प्रेजेन्ट आशिष छैन दिव्या सुवेदी एब्सेंट दिशा प्रेजेंट दिव्या प्रेजेंट दुष्यन हिलेन हिलेन ले बुझे सा हाँ कमल कपिल कपिल ले बुझे सा निशा निशानले बुझेछ बुझेछ ल प्राप्ति प्राप्ति बुझेछौ हजुर बुझेछ सर अनि रितिकाले बुझे अनि त्यसपछि रुबीले बुझेछौ बुझेको छ सर ल सबै छैन रहेछ अम्बो बुझेछौ यस सर बुझेछ सर ल सुनिता बुझेको छ को हजुर आयो आरती मिसा बुझेको छ हजुर सर ओके अभियान अभियान बुझेछौ बोल्दैन नि मैले हाँ सर बुझिरहेको छु यो उसको काम छ नि हेमा हजुर के रे यो आउटपुटको काम चाहिँ आउटपुट भनेको त्यो फ्लिपफ्लपले अब कति आउटपुट दिन्छ भनेर हो क्या होइन त्यो फ्लिपफ्लपबाट हामीले त्यो फ्लिपफ्लप युज गरेर चाहिँ कति आउटपुट आउँछ लास्टमा आउटपुट हेर्नु चाहिँ त्यो हो क्या है त्यो आउटपुट हामीले त्यो क्युए र क्युबी कति आएको छ त्यसैबाट तार लगेर राखिदियो हुन्छ कि आउटपुट हामी त्यो फ्लिपफ्लप युज गरेपछि हामीले इनपुट दिँदाखेरि यो फ्लिपफ्लपको कारणले गर्दाखेरि हाम्रो लास्टमा आउटपुट चाहिँ कति आयो होइन फ्लिपफ्लपमा दिनुपर्ने इनपुट कुन कुन हो हामीले जुन चाहिँ जेके जेबी केबी निकाल्छ त्यो भनेको हामी फ्लिपफ्लपमा इनपुट दिएको त्यो हाम्रो आउटपुट होइन होइन हामीले आउटपुट भनेको वाइ निक्लिन्छ कि अनि त्यो इनपुट जति दिँदाखेरि हाम्रो लास्टमा आउँछ नि त्यो चाहिँ हाम्रो इनपुट हो के अरे आउटपुट हो है त्यो फ्लिपफ्लपले निकाल्ने आउटपुट छ त्यो ठिक छ विनायकले बुझेछ होइन बुझेछौ हजुर बुझेन मैले केही भने कस्तो सानो आएको परे परे आउटपुट पनि के म्यापबाट सल्भ गरेर यदि आउटपुट त्यो स्टेट डायग्राम दिएको छ भने आउटपुट पनि गर्नु पऱ्यो तिमीले है ठिक छ अब दीक्षाले बुझेको छ यस सर दिव्या हजुर सर बुझिरहेछु बुझेछ होइन हिलेन हिलेन अघि नै बोलेन कमल कमलले बुझ्यो अहिले ए ल ठिकै छ गते गर होइन अनि बाँकी मैले यो स्लाइड हालिदिएको छु होइन यो स्लाइड हालिदिएको छु यो स्लाइडमा अरू बाँकी रहेको 4-5 क्वेसन छ होला यस्तै खाले क्वेसन छ होइन यस्तै खाले क्वेसन छ प्र्याक्टिस गर्नलाई हुन्छ तिमीलाई है ठिक छ प्र्याक्टिस गर्नलाई चाहिँ हुन्छ तिमीलाई यसको आउटपुट त वाइ एक्स मात्र आउँदो रहेछ है एक्स मात्र आउटपुट आउँदो रहेछ यसमा है एसएएसबी हुनु पऱ्यो आरएआरबी हुनु पऱ्यो सरी एसएआरए हुनु पऱ्यो एसबिआरबी हुनु पऱ्यो अनि एससिआरसी हुनु पऱ्यो है ल यहाँ तिनवटा क्वेसन दुईवटा एउटा अनि दुईवटा दुईवटा ल दुईवटा क्वेसन चाहिँ बाँकी रहेछ तिमीहरूले आफै ट्राई गर्ने ठिक छ ल आ यो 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 च्याप्टर चाहिँ यति नै हो होइन अब दुईवटा